राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्र सेवा सम्बन्धीका लागि महत्त्वपूर्ण प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्दैछु प्रश्न नम्बर 23बाट। जनताको सहभागिता र स्वामित्व सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065ले के कस्तो व्यवस्था गरेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 17ले परियोजना वा आयोजनामा जनताको प्रत्यक्ष सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था कायम गर्दा देहाई बमोजिम गर्नुपर्ने व्यवस्था गरेको छ। क परियोजना वा आयोजनाको छनौट गर्दा जनताको माग र आवश्यकताको आधारमा गर्ने। त्यसैगरी खमा छ परियोजना तथा आयोजनाको सञ्चालन उपभोक्ता समिति मार्फत गर्ने व्यवस्था मिलाउने। ग परियोजना वा आयोजनामा उपभोक्ताको लगानी हुने व्यवस्था मिलाउने। ग परियोजना वा आयोजनाको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कनमा जनसहभागिता सुनिश्चित हुने व्यवस्था मिलाउने। यसरी उल्लेखित सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्थामध्ये सबै वा कुनै व्यवस्था मिलाउने गरी नेपाल सरकारले तोक्न सक्ने व्यवस्था पनि ऐनमा उल्लेख छ। त्यसैगरी प्रश्न नम्बर 24मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार शासकीय सुधार एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 18मा शासकीय सुधार एकाइको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ, जसमा ऐनको दफा 29 बमोजिम गठन हुने शासकीय सुधार एकाइको प्रमुख काम मन्त्रालयबाट सम्पादन हुने कार्यहरूलाई शासकीय सुधारको मान्यता अनुरूप निरन्तर रूपमा सुधार गर्ने नीति अख्तियारी गरी कार्यान्वयन र सञ्चालन गर्न अभिप्रेरित गर्नुहुने र सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी शासकीय सुधार एकाइको काम कर्तव्य र अधिकार देहाई बमोजिम हुने व्यवस्था गरिएको छ। क मन्त्रालयबाट सम्पादन हुने काम सम्बन्धी कानुन नीति र कार्यविधि निर्माण एवं सुधारका लागि सूचना सल्लाह र पृष्ठपोषण उपलब्ध गराउने। ख मन्त्रालय सम्बन्धी कार्य प्रक्रिया र कार्यविधि सुधारका लागि निरन्तर रूपमा क्रियाशील रहने। अनि ग सार्वजनिक प्रशासन र व्यवस्थापनका नवीनतम मान्यताहरूको प्रयोगबाट कार्यालयको कार्य सम्पादनको गुणस्तरमा सुधार ल्याउन प्रसारत रहने। घ शासकीय सुधारको सम्बन्धमा तालिम गोष्ठी र अन्तर्क्रियाहरू सञ्चालन गर्ने र गराउने। अङ्गमा छ शासकीय सुधारलाई शासन व्यवस्थाको अभिन्न अङ्गको रूपमा विकास गर्ने। अनि चमा छ सार्वजनिक सेवा विवरण र शासकीय सुधारको सम्बन्धमा अवलोकन र अनुगमन गरी मन्त्रालयबाट सम्पादन हुने काम कारबाहीलाई मितव्ययी दक्ष र जनमुखी बनाउने। प्रश्न नम्बर 25मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 19 सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधिको व्यवस्था निम्नानुसार रहेको छ। 1 ऐनको दफा 30 बमोजिम सार्वजनिक सुनवाई गराउँदा अनुसूची 2 अनुसूची 3 बमोजिमको कार्यविधि अपनाउनु पर्ने। 2 सार्वजनिक सुनवाई प्रत्येक 4 महिनामा कम्तीमा एक पटक गराउनु पर्नेछ र त्यस्तो सार्वजनिक सुनवाईको क्रममा सेवाग्राही समक्ष प्रतिबद्धता जनाएका कुराहरू पूरा गर्न कार्यालयले गरेका प्रयासहरूबारे जानकारी दिनुपर्ने। 3 सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दा कुनै कुराको अतिरिक्त देहाएका विषयहरू समावेश गर्न सकिने। कमा छ आफ्नो कार्यालयबाट सेवाग्राहीहरूलाई उपलब्ध गराएका वा गराइने सेवा सुविधाहरूको बारेमा जानकारी दिने विषय। खमा छ आफ्नो कार्यालयसँग सम्बन्धित समस्या जनगुनासो तथा उजुरी। अनि गमा छ आफ्नो कार्यालयबाट चालु आर्थिक वर्षमा सञ्चालन गर्न लागिएका योजना परियोजना कार्यक्रम बजेट आदिका बारेमा सम्बन्धित सरकारवाला तथा अन्य इच्छुकहरूलाई विस्तृत जानकारी दिने विषय। ग कार्यालयले आफूले सञ्चालन गरेका कार्यक्रमको सकारात्मक वा नकारात्मक प्रभावबारे मूल्याङ्कन गर्ने विषय। अघिल्लो सार्वजनिक सुनवाईमा औल्याएका विषयमा भएका सुधारको उपलब्धि च अन्य समसामयिक विषय। 26मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार विदेश स्थित बैङ्कमा खाता खोल्ने स्वीकृति सम्बन्धी कार्यविधि स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 21 विदेश स्थित बैङ्कमा खाता खोल्ने स्वीकृति सम्बन्धी कार्यविधि सम्बन्धमा देहायको व्यवस्था गरिएको छ। 1 विदेशी स्थित बैङ्कमा खाता खोल्न चाहने पदाधिकारी वा कर्मचारीले खाता खोल्न पर्नाको कारणसहित मुख्य
सचिवले भए प्रधानमन्त्री समक्ष, सचिवले भए मुख्य सचिव समक्ष र सचिव र मातहत निकायका अन्य पदाधिकारी वा कर्मचारीले भए सम्बन्धित सचिव समक्ष निवेदन पेश गर्नुपर्ने, तर देखाएको अवस्थामा स्वीकृति लिनु आवश्यक नहुने। क नेपाल सरकारबाट मनोनयन भई वा पूर्व स्वीकृति प्राप्त गरी अध्ययन वा तालिममा भाग लिन विदेश गएको भएमा। खमा छ नेपाल सरकारको स्वीकृतिले विदेशमा काम गर्न गएको भएमा। गमा छ सरकारी कामकाज गर्न विदेशमा खटिए गएको भएमा। त्यसैगरी 2 मा छ त्यसरी निवेदन पर्न आएमा सम्बन्धित पदाधिकारीले सो निवेदन उप जाँचबुझ गरी स्वीकृति दिने वा नदिने सम्बन्धमा निर्णय गर्ने। त्यसैगरी विदेश स्थित बैङ्कमा खाता खोल्ने स्वीकृति दिने गरी निर्णय भएकोमा त्यसको अभिलेख राख्नका लागि नेपाल राष्ट्र बैङ्क समक्ष लेखी पठाउनु पर्ने। त्यसैगरी 4 विदेश स्थित बैङ्कमा खाता खोल्ने स्वीकृति नदिने गरी निर्णय भएकोमा सम्बन्धित पदाधिकारीलाई त्यसको लिखित रूपमा तत्कालै जानकारी दिनुपर्ने। 5 यस नियम बमोजिम खोलिएको खाता त्यसरी खाता खोल्ने पदाधिकारी वा कर्मचारी नेपाल फर्केपछि 35 दिनभित्र बन्द गरी सोको जानकारी आफू कार्यरत निकायलाई दिनुपर्ने। त्यसैगरी अर्को छ 32 मा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 मा अनुसार सल्लाहकारको आचरणहरू स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 23 अनुसार सल्लाहकारको देखाएको आचरण पालना गर्नुपर्ने व्यवस्था गरेको छ। क अनुशासनमा रही इमान्दारी र तत्परताको साथ आफ्नो कर्तव्य पालना गर्ने। ख व्यावसायिक निष्ठा कायम राख्दै नियुक्ति गर्दाका बखत तोकिएका शर्तहरू पालना गर्ने। अनि ग निजामती कर्मचारीमाथि कुनै किसिमले राजनैतिक प्रभाव नपार्ने र निजको कार्य सम्पादनमा हस्तक्षेप नगर्ने। त्यसैगरी घमा छ नेपाल सरकारको नीति विपरीत हुने गरी वा नेपाल सरकार र जनताको पारस्परिक सम्बन्धमा कुनै विदेशी राष्ट्रसँगको सम्बन्धमा खलल नपर्न सक्ने गरी सरकारको आलोचना नगर्ने वा समाचार प्रकाशन नगर्ने। अङ्गा सरकारी कामको सिलसिलामा दान उपहार चन्दा आदि प्राप्त नगर्ने। चमा छ आफ्नो सम्पत्ति विवरण नियुक्ति भएको मितिले 7 दिनभित्र सम्बन्धित सचिव समक्ष पेश गर्ने। छमा छ आफ्नो स्वार्थ बाजिएको वा हित सरकार वा स्वार्थ रहेको विषयमा सल्लाह नदिने। जमा छ गोप्यता भङ्ग नगर्ने। त्यसैको प्रश्न नम्बर 27 मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को आधारमा प्रवक्ताको काम कर्तव्य र अधिकार स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 24 अनुसार प्रवक्ताको काम कर्तव्य र अधिकार देखाइ बमोजिम हुनेछ। क आफू कार्यरत निकायमा रहेका सार्वजनिक गर्नुपर्ने सूचना प्राप्त गर्ने। ख सार्वजनिक गर्नुपर्ने विषयका सूचनाहरू आफूभन्दा एक तहमाथिको अधिकारीको स्वीकृतिले नियमित रूपमा सार्वजनिक गर्ने। ग कसैले कार्यालयसँग सम्बन्धित खास विषयको जानकारी माग गरेमा प्रचलित कानुन बमोजिम जानकारी दिने, तर त्यस्तो विषयको जानकारी सार्वजनिक हितको विरुद्ध हुने भएमा त्यस्तो जानकारी दिन प्रवक्ता बाध्य हुने छैन। घमा छ प्रवक्ताको बैठकमा भाग लिने। त्यसैगरी 28 मा छ अनुगमन तथा मूल्याङ्कन समिति सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 ले गरेका व्यवस्था प्रष्ट पार्नुहोस् भनेको छ। 28 मा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 26 मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 38 को उपदफा 1 को प्रयोजनको लागि देखाइ बमोजिम केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति रहने व्यवस्था गरेको छ। क मुख्य सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संयोजक, सचिव गृह मन्त्रालय सदस्य, सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोग सदस्य, सचिव अर्थ मन्त्रालय सदस्य, सचिव सामान्य प्रशासन मन्त्रालय सदस्य, सचिव राष्ट्रिय योजना आयोग सदस्य, प्रमुख राष्ट्रिय सतर्कता केन्द्र सदस्य, सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विकास निर्माण तथा समन्वय सदस्य सचिव, समितिको बैठकमा आवश्यकता अनुसार अन्य सम्बन्ध पदाधिकारी तथा विशेषज्ञतालाई आमन्त्रण गर्न सकिने र समितिले आफ्नो कार्यविधि आफै बनाई लागू गर्ने व्यवस्था पनि ऐनमा गरिएको छ। 29 मा छ मूल्याङ्कन तथा
अनुगमन एकाइको सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065ले गरेको व्यवस्था स्पष्ट पार्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 29मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 38 को उपदफा 3 को प्रयोजनको लागि प्रत्येक मन्त्रालयमा देहाय बमोजिमको एक मूल्याङ्कन तथा अनुगमन एकाइ रहने व्यवस्था गरेको छ। सचिव सम्बन्धित मन्त्रालय निकाय वा आयोग संयोजक मन्त्रालय निकाय वा आयोगका महाशाखा प्रमुखहरू मध्येबाट सचिवले तोकेको बढीमा 2 जना सदस्य, त्यसै केन्द्रीय स्तरमा विभागीय प्रमुखहरू मध्येबाट सचिवले तोकेको बढीमा 2 जना सदस्य, सम्बन्धित क्षेत्र हेर्ने शाखा प्रमुख प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य, सम्बन्धित क्षेत्र हेर्ने कार्यक्रम निर्देशक राष्ट्रिय योजना आयोगको सचिवालय सदस्य। यसरी बमोजिमको एकाइले जनतामा प्रभाव भएको सेवा र सुविधा तथा सरकारी कामको सिलसिलामा प्राप्त उपलब्धि, प्रमुख घटना तथा तथ्याङ्क सम्बन्धी विवरण सङ्कलन गरी केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति समक्ष पेश गर्नुपर्ने र एकाइले केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले माग गरेका सूचना, जानकारी, तथ्याङ्क आदि उपलब्ध गराउनुपर्ने व्यवस्था पनि ऐनमा रहेको छ।